साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई जावास्क्रिप्टमा स्टिकी मेनु कसरी क्रिएट गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। सो त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साथीहरु प्रोजेक्ट सुरु गर्नु भन्दा अगाडि सबैभन्दा पहिले चाहिँ फाइनल आउटपुट हेरौं। यहाँ तपाईले देख्न सक्नुहुन्छ मसँग चाहिँ एउटा वेबसाइट छ हैन। त्यसपछि मैले चाहिँ यो वेबसाइटलाई स्क्रोल गरे भने के हुन्छ भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो चाहिँ माथिको नेभिगेसन लिंक छ त्यो माथि नै गएको छ। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ अब चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि कन्ट्याक्ट असमा जानु पर्यो हैन, कुनै ब्लग्समा जानु पर्यो, डाउनलोड्समा जानु पर्यो भने सब चाहिँ फेरि म माथि गएर फेरि यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सो यसले चाहिँ के गर्छ भन्दाखेरि युजरको एक्सपीरियन्सलाई चाहिँ खराब बनाउने काम गर्छ के हैन। युजरको एक्सपीरियन्स चाहिँ नराम्रो हुन्छ। सो हामीले चाहिँ युजरको एक्सपीरियन्सलाई बढाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि जुन हाम्रो नेभिगेसन बार छ यसलाई चाहिँ हामीले स्क्रोल गरे पनि हाम्रो जुन यो टप छ यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि फिक्स गर्नुपर्ने हुन्छ। र यसैलाई के भनिन्छ भन्दाखेरि स्टिकी मेनु भनिन्छ हैन। सो त्यसपछि यहाँ तपाईले यो चाहिँ अर्को वेबसाइट हेर्नुस् हैन। सो त्यसपछि जब मैले चाहिँ अब स्क्रोल गर्छु त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यहाँ फिक्स भएको छ है। म चाहिँ अन्तिमसम्म पुगिसके त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फिक्स भएको छ। अब त्यसैगरी म चाहिँ माथि गयो भने के हुन्छ भन्दाखेरि यहाँ हेर्नुस् जुन हाम्रो चाहिँ पहिलाको ओरिजिनल स्टेट थियो त्यसैमा नै के हुन्छ भन्दाखेरि यो चाहिँ रिटर्न हुन्छ। सो आजको यस भिडियोमा चाहिँ हामीले यही प्रोजेक्ट बनाउन गइरहेका छौं। सो लेट्स बिगिन द भिडियो। साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ अब बेसिक हाम्रो एचटीएमएल कोड रहेको छ हैन। सो यसमा चाहिँ अब त्यही सिम्पल कुरा छ, यसमा गाह्रो कुरा केही पनि छैन। मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि यूआरएल ट्याग लिएर चाहिँ हाम्रो यहाँ चाहिँ डिफरेन्ट जुन हाम्रो लिंकहरु छ यसलाई चाहिँ मैले डिफाइन गरेको छु। त्यसपछि अब यहाँ चाहिँ style.css मा तपाईले देख्न सक्नुहुन्छ हाम्रो css को कोड रहेको छ है। यो पनि एकदमै सिम्पल छ, गाह्रो कुरा केही पनि छैन यसमा है। र साथीहरु अब चाहिँ हामी डाइरेक्ट जावास्क्रिप्ट को कोडिङ तर्फ लागौं। अब हेर्नुस् हामीले चाहिँ अब स्टिकी मेनु क्रिएट गर्नको लागि सबैभन्दा पहिला हामीले चाहिँ के थाहा पाउनु पर्ने हुन्छ भन्दाखेरि जस्तै अब हेर्नुस् है मैले चाहिँ यसमा चाहिँ अब थोरै स्क्रोल गर्छु हैन। सो अब स्क्रोल गरिसकेपछि जब म चाहिँ स्क्रोल गरेर यहाँ आउँछु, यहाँ आउने बित्तिकै हामीले चाहिँ यसलाई स्टिकी बनाउनु पर्यो। सो यहाँ चाहिँ हामीले फिक्स गर्नु पर्यो के यसलाई। सो त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि पोजिसन फिक्स भन्ने प्रोपर्टीलाई युज गर्न सक्छौं। र त्यो भन्दा पनि अर्को कुरा चाहिँ यहाँ च्यालेन्जिङ कुरा के छ भन्दाखेरि हामीले चाहिँ अब कसरी थाहा पाउने त नि है। सो हाम्रो चाहिँ अब स्क्रोल भएर यहाँ आइसक्यो भन्ने कुरा चाहिँ कसरी थाहा पाउने। सो त्यो भनेको चाहिँ सबैभन्दा च्यालेन्जिङ कुरा हो। सो हामीले चाहिँ यो थाहा पाउनको लागि यो पनि खासै गाह्रो कुरा केही पनि छैन यसमा हैन। सो सिम्पल छ। सो यसको लागि चाहिँ हामीले स्क्रोल इभेन्टलाई युज गर्न सक्छौं र त्यहाँ चाहिँ डिफरेन्ट प्रोपर्टीहरु छन्। ती प्रोपर्टीहरुलाई हामीले युज गरेर चाहिँ के गर्न सक्छौं भन्दाखेरि जुन हाम्रो चाहिँ स्क्रोल छ है त्यो चाहिँ कति भयो त है, कति पिक्सलले तल आयो माथि गयो हैन भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सक्छौं। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि अब सबैभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि जुन हाम्रो मेनु छ यसलाई सिलेक्ट गर्नु पर्यो। सो त्यसको लागि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यसलाई क्लास लिंक्स भनेर दिएको छु हैन। सो त्यसपछि तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि यसमा चाहिँ लेट मेनु भनेर दिनु होला। मेनु इक्वल टु तपाईले चाहिँ document डट क्वेरी सेलेक्टर त्यसपछि यसमा चाहिँ links लिंक्स है। सो त्यसपछि तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि अब यसमा चाहिँ तपाईले विन्डो डट एड इभेन्ट लिस्नर त्यसपछि यसमा चाहिँ तपाईले scroll स्क्रोल भन्ने इभेन्ट लगाउनु होला। सो त्यसपछि तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि यसमा चाहिँ एउटा फंक्सन क्रिएट गर्नु होला। त्यो फंक्सनको नाम चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि स्टिकी मेनु है, जे पनि दिन सक्नुहुन्छ तपाईले। साथीहरु भिडियो मन परिरहेको छ भने यस्तै प्रोजेक्ट्सहरुको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। र साथीहरु भिडियो लाइक गर्नुको साथसाथै अरु साथीहरुसँग पनि शेयर गर्नु होला। त्यसपछि तपाईले चाहिँ यो फंक्सनलाई डिफाइन गर्नु होला। सो त्यसको लागि तपाईले फंक्सन त्यसपछि स्टिकी मेनु है। सो त्यसपछि अब हेर्नुस् है तपाईले यहाँ चाहिँ के गर्नु होला भन्दाखेरि अब तपाईले यहाँ चाहिँ console.log त्यसपछि यहाँ चाहिँ विन्डो भनेर दिनु होला। अब त्यसपछि तपाईले चाहिँ के गर्नु भयो भन्दाखेरि अब यहाँ चाहिँ कन्सोल ओपन गर्नु भयो र त्यसपछि तपाईले चाहिँ अब स्क्रोल गर्नु भयो भने यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ विन्डो अब्जेक्ट चाहिँ नि देखाएको छ। सो अब यो विन्डो अब्जेक्टमा चाहिँ हाम्रो डिफरेन्ट प्रोपर्टी र मेथडहरु छन् है। अब त्यसपछि यहाँ चाहिँ अब कहाँ छ हैन खोजेर भेटिदैन। सो त्यही भएर तपाईले चाहिँ सर्च गर्नु होला। त्यसको लागि तपाईले कन्ट्रोल एफ प्रेस गर्नुस्। त्यसपछि यहाँ चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि scroll x भनेर सर्च गर्नुस् है। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ स्क्रोल x आएको छ र त्यसैगरी यहाँ चाहिँ स्क्रोल y आएको छ। र यो स्क्रोल y भन्ने प्रोपर्टीले अब के दिन्छ भन्दाखेरि तपाईले चाहिँ माउस कति स्क्रोल गर्नुभयो, कति पिक्सल चाहिँ स्क्रोल गर्नुभयो भन्ने कुरा चाहिँ दिन्छ। त्यसैगरी हामीसँग चाहिँ अर्को एउटा प्रोपर्टी पनि छ हैन। सो त्यसपछि तपाईले यहाँ चाहिँ पेज त्यसपछि y अफसेट भनेर युज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि त्यही सेम भ्यालु नै छ। सो तपाईले कि त पेज y अफसेटलाई पनि युज गर्न सक्नुहुन्छ कि त तपाईले चाहिँ अब स्क्रोल y लाई पनि युज गर्न सक्नुहुन्छ। अब जुन युज गर्दा पनि हुन्छ। सो यो दुईवटा प्रोपर्टीलाई चाहिँ तपाईहरुले युज गरेर चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अब कति स्क्रोल भयो भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि यसमा चाहिँ तपाईले चाहिँ अब console.log हैन तपाईले यहाँ चाहिँ विन्डो डट त्यसपछि तपाईले यहाँ चाहिँ स्क्रोल x भनेर दिनुस् है, स्क्रोल x ओके। सो त्यसपछि अब तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि अब यसमा चाहिँ ल हेर्नुस् अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ आइसकेपछि जुन हाम्रो यति हाइट छ सो यति हाइट चाहिँ हाम्रो कभर हुने बित्तिकै हामीले यसलाई चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। सो त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि स्क्रोल गर्नुस्। त्यसपछि हेर्नुस् सो यहाँ आउने बित्तिकै हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब यसलाई फिक्स गर्नु पर्यो। सो त्यसपछि यहाँ चाहिँ तपाईले स्क्रोल x हैन है, सो स्क्रोल y दिनुस् है।
अब तपाईले चाहिँ यो कति गर्दा ठिक हुन्छ ल हेर्नुस् यति गर्ने बित्तिकै हामीले चाहिँ फिक्स गर्न सकिन्छ सो 28 आउँदाखेरि चाहिँ हामीले फिक्स गर्यो भने चाहिँ यो पर्फेक्ट हुन्छ है सो अब तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि अब यहाँ चाहिँ तपाईले डिफरेन्ट कन्डिसन बनाउन सक्नुहुन्छ तपाईले चाहिँ के गर्नुस् भन्दा इफ हेर्नुस् त इफ हाम्रो चाहिँ विन्डो डट त्यसपछि हाम्रो चाहिँ स्क्रोल SCROLL स्क्रोल y है सो स्क्रोल y चाहिँ हाम्रो के भयो भन्दाखेरि ग्रेटर अर इक्वल टु सो 29 राखौँ हैन 29 भयो भने चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि अब यसमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ एउटा क्लास एड गर्न सक्नुहुन्छ हैन सो डायनामिकली क्लास एड गर्न सक्नुहुन्छ सो त्यो क्लासको नाम चाहिँ हामी स्टिकी भनेर राखौँ हैन STICKY स्टिकी है सो त्यसपछि तपाईले यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि पोजिसन तपाईले फिक्स दिनुस् हैन फिक्स अब कहाँ फिक्स गर्ने भन्दाखेरि लेफ्टबाट चाहिँ तपाईले अब 0 दिनुस् हैन त्यसपछि टपबाट चाहिँ तपाईले कति दिनुस् भन्दाखेरि टपबाट पनि तपाईले 0 नै दिनुस् है सो यहाँ चाहिँ तपाईले फिक्स गर्नुस् अब त्यसपछि तपाईले चाहिँ यहाँ के गर्नुस् भन्दाखेरि अब यदि हाम्रो चाहिँ ग्रेटर र इक्वल टु 29 भयो भने तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि मेनु त्यसपछि तपाईले चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो त्यो मेनुमा चाहिँ हामीले एउटा क्लास अप्लाई गर्नु पर्यो त्यसपछि तपाईले चाहिँ क्लास लिस्ट त्यसपछि डट एड त्यसपछि यसमा चाहिँ तपाईले STICKY स्टिकी भनेर चाहिँ अप्लाई गर्नुस् है सो त्यसपछि तपाईले यसलाई सेभ गर्नुस् अब त्यसपछि तपाईले चाहिँ अब यो पेजलाई चाहिँ स्क्रोल गर्नुभयो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ फिक्स भएको छ है तर जब मैले चाहिँ अब माथि लगेको छु हैन त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ओरिजिनल स्टेटमा आएको छैन सो त्यसपछि अब तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एल्स है सो एल्समा चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि मेनु त्यसपछि डट क्लास लिस्ट त्यसपछि डट रिमुभ अनि जुन क्लास चाहिँ तपाईले अप्लाई गर्नु भएको थियो त्यसलाई चाहिँ तपाईले रिमुभ भनिदिनुस् हैन सो यति नै कुरा अरु केही पनि छैन सो त्यसपछि तपाईले यसलाई सेभ गर्नुस् अब त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब स्क्रोल गर्दाखेरि हाम्रो चाहिँ यो फिक्स भएको छ त्यसैगरी जब चाहिँ म माथि जान्छु त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ओरिजिनल स्टेटमा आएको छ अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यसले चाहिँ हाम्रो फुल विड्थ लिइरहेको छ अब तपाईले चाहिँ अब यहाँ यो जुन हाम्रो प्याराग्राफ ट्याग छ हैन सो यसले चाहिँ जति विड्थ लिएको छ त्यति तपाईले चाहनुहुन्छ भने सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि है तपाईले चाहिँ style.css मा आएर यसमा चाहिँ पोजिसन फिक्स नै गर्नुस् है अब लेफ्टबाट तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ बडीमा मार्जिन दिएको छु 30 पिक्सल है यो चाहिँ हाम्रो 30 पिक्सलको मार्जिन आइरहेको छ सो त्यही भएर तपाईले चाहिँ अब लेफ्टमा चाहिँ कतिबाट सुरु गर्नुस् भन्दाखेरि 30 बाट सुरु गर्नुस् त्यसपछि अब टपमा चाहिँ तपाईले अब 0 नै राख्नुस् हैन केही गर्नु परेन त्यसपछि अब यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब लेफ्टमा चाहिँ हाम्रो 30 बाट चाहिँ सुरु हुन्छ तर तपाईले देख्नु भयो भने यो चाहिँ राइटमा चाहिँ हाम्रो पुरै लिइरहेको छ सो त्यही भएर तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसको विड्थ चाहिँ तपाईले घटाइदिनुस् विड्थ त्यसपछि यसमा चाहिँ क्याल्कुलेसन भन्ने मेथड युज गर्नुस् सो यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि 100% बाट तपाईले चाहिँ -60 पिक्सल गर्नुस् है तपाईले देख्न सक्नुहुन्छ यो जुन हाम्रो प्याराग्राफ चाहिँ जसरी आइरहेको छ यो पनि त्यसरी नै फिक्स भइरहेको छ सो यसरी चाहिँ तपाईहरुले जावास्क्रिप्टमा स्टिकी मेनु क्रिएट गर्न सक्नुहुन्छ साथीहरु यदि तपाईहरुले जावास्क्रिप्ट सँग रिलेटेड अरु प्रोजेक्ट्सहरु हेर्न चाहनुहुन्छ भने यो राइट साइडको प्लेलिस्ट एक्सेस गर्नु होला र साथीहरु आजको लागि यति नै म तपाईहरुसँग चाहिँ अर्को इन्ट्रेस्टिङ भिडियोको साथ भेट हुनेछु थ्यांक यू फर वाचिङ